एकतिस कम्पनीले साधारण सेयर आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन दिएर स्वीकृतिको पर्खाइमा छन् सेवनका अनुसार यसरी स्वीकृतिको पर्खाइमा रहेका कम्पनीको दस अर्ब पन्ध्र करोड सात लाख तीस हजार सात सय पचासी रुपियाँ बराबरको सात करोड उन्तिस लाख सडचालिस हजार सात सय एकतिस किता प्रारम्भिक सेयर निष्कासनको आवेदन दिएका हुन् सेवनमा स्वीकृतिका लागि दिएका दुई कम्पनीले बुक बिल्डिङ विधिबाट सेयर बिक्री गर्न पाऊ भन्दै बोर्ड समक्ष माग गरेका छन् जसमा सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङ विधिबाट सेयर निष्कासन गर्न अनुमतिमा आएका हुन् सर्वोत्तम सिमेन्ट बुक बिल्डिङ मार्फत चौबिस लाख किता सेयर निष्कासनको तयारीमा छ सर्वोत्तमको सेयर प्रतिकिता पाँच सय एक रुपियाँदेखि सात सय एक्काउन्न दशमलव पाँच शून्य रुपियाँसम्म तोकिएको छ आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेका कम्पनीहरूमा दुईवटा बिमा कम्पनी अठारवटा हाइड्रो पावर दुईवटा लघुवित्त र अन्य समूहगत रहेका डिस मिडिया नेटवर्क मुक्तिनाथ कृषि कम्पनी कालिच्चोक दर्शन कम्पनी हातवे इन्भेस्टमेन्ट नेपाल र सिटी होटल्स लगायतका कम्पनीहरू रहेका छन् सिवनका अनुसार रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङ मार्फत सेयर निष्कासन गर्न लागेको छ जसले सात लाख सत्तरी हजार छ सय चालिस किताब बिक्रीमा ल्याउन लागेको हो यसको सेयर मूल्य प्रतिकिता छ सय आठ रुपियाँदेखि नौ सय बाह्र रुपियाँ तोकिएको छ त्यस्तै त्यस्तै दुईवटा लघुवित्त कम्पनी आइपिओको पाइपलाइनमा छन् बिपिडब्लू लघुवित्त वित्तीय संस्थाको सन्तानब्बे लाख रुपियाँ बराबरको सन्तानब्बे हजार किता निष्कासनका लागि पाइपलाइनमा छ आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको पनि दुई करोड तीन लाख अडतिस हजार रुपियाँ बराबरको दुई लाख तीन हजार तिन सय अस्सी कित्ता आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेको छ त्यस्तै रिलायबल लाइफ इन्सुरेन्स एक अर्ब सत्ताइस करोड बिस लाख रुपियाँ बराबरको साठी लाख आइपिओ निष्कासन गर्ने तयारीमा छ यस आइपिओको प्रतिकिता एक सय बाह्र रुपियाँ प्रिमियम सहित दुई सय बाह्र रुपियाँ मूल्य रहने जनाइएको छ त्यस्तै आइएमई लाइफ इन्सुरेन्सले पनि साठी करोड रुपियाँ बराबरको साठी लाख किता सेयर बिक्री वितरण गर्ने पक्षमा पाइपलाइनमै देखिएको छ त्यसै गरी डिस मिडिया नेटवर्क लिमिटेड पनि आइपिओ निष्कासनका लागि सेवनबाट स्वीकृतिको पर्खाइमा छ यस कम्पनीले सेवनबाट स्वीकृत पाएपछि तेइस करोड पचासी लाख बयानब्बे हजार नौ सय रुपियाँ बराबरको तेइस लाख पचासी हजार नौ सय उन्तिस किता सेयर निष्कासन गर्नेछ सेवनका अनुसार मुक्तिनाथ कृषि कम्पनीको चार करोड रुपियाँ बराबरको चार लाख किता कालिन्चोक दर्शनले स्थानीय र सर्वसाधारणका लागि गरी बाह्र करोड रुपियाँ बराबरको बाह्र लाख किता हातवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको चौध करोड बैसठी लाख पचास हजार रुपियाँको उन्तिस लाख पच्चिस हजार किता र सिटी होटल्सको सोह्र करोड चौरात्तर लाख रुपियाँ बराबरको सोह्र लाख चौरात्तर हजार किता सेयर निष्कासनका लागि पाइपलाइनमै रहेका छन् सेवनबाट स्वीकृत प्राप्त भएपछि यी कम्पनीहरूको आइपिओका लागि थप प्रक्रिया अघि बढ्नेछ अठार हाइड्रो पावर आइपिओको पाइपलाइनमा आइपिओ निष्कासनको पाइपलाइनमा रहेका हाइड्रो पावर कम्पनीहरूमा कुथेली बुखारी स्मल हाइड्रो पावर लिमिटेड दुई करोड त्रिचालिस लाख त्रिहत्तर हजार पाँच सय रुपियाँ बराबरको दुई लाख त्रिचालिस हजार सात सय पैँतिस किता आइपिओ निष्कासन गर्ने तयारीमा छ त्यस्तै सानीमा मिडल तमोर हाइड्रो पावर कम्पनीले तिरासी करोड एकतिस लाख पच्चिस हजार रुपियाँ बराबरको तिरासी लाख एकतिस हजार दुई सय पचास किता निष्कासनका लागि सेवनमा निवेदन दिएको छ त्यस्तै ते रावा इनर्जीको आठ करोड चालिस लाख कित्ता बराबरको आठ लाख चालिस हजार कित्ता ट्रेड टावरको एघार करोड अन्ठाउन्न लाख अन्ठानब्बे हजार रुपियाँ बराबरको एघार लाख अन्ठाउन्न हजार नौ सय अस्सी कित्ता सेयर निष्कासनका लागि पाइपलाइनमा रहेका छन् बोर्डका अनुसार अप्पर स्याङ्गे हाइड्रो पावर आठ करोड सत्तरी लाख रुपियाँ बराबरको आठ लाख सत्तरी हजार कित्ता सेयर निष्कासन गर्न लागेको छ त्यस्तै डोल्टी पावर कम्पनीले सोह्र करोड नौ लाख पैँतालिस हजार आठ सय रुपियाँ बराबरको सोह्र लाख नौ हजार चार सय अन्ठाउन्न किता सेयर निष्कासनका लागि बोर्डमा निवेदन दिएको छ त्यसै गरी सगरमाथा हाइड्रो पावर कम्पनीले चौन्न करोड अठासी लाख रुपियाँ बराबरको चौन्न लाख अठासी हजार कित्ता आइपिओ जारी गर्न बोर्डमा अनुमतिमा आएको छ त्यस्तै माइखोला हाइड्रो पावर उन्नाइस करोड एक्काइस लाख छप्पन्न हजार आठ सय रुपियाँ बराबरको उन्नाइस लाख एक्काइस हजार किता साधारण सेयर निष्कासनका लागि अनुमति माग गरिएको छ थ्री स्टार पावर लिमिटेडले बाह्र करोड एकतिस लाख पच्चिस हजार रुपियाँ बराबरको बाह्र लाख एकतिस हजार दुई सय पचास किता मायाखोला हाइड्रो पावर कम्पनीले चौतिस करोड रुपियाँ बराबरको चौतिस लाख किता भूगोल इनर्जी डेभलपमेन्टले सोह्र करोड बत्तीस लाख सोह्र हजार रुपियाँ बराबरको सोह्र लाख बत्तिस हजार एक सय साठी किता सेयर निष्कासनका लागि पाइपलाइनमा रहेका छन् बोर्डका अनुसार इङ्वा हाइड्रो पावर कम्पनीले अठार करोड रुपियाँ बराबरको अठार लाख किता सुपरमादी हाइड्रो पावर कम्पनीले एकतिस करोड पचास लाख रुपियाँ बराबरको एकतिस लाख पचास हजार किता र मकरजितुमाया सुरु हाइड्रो पावर बाइस करोड अस्सी लाख रुपियाँ बराबरको बाइस लाख अस्सी हजार किता सेयर निष्कासनका लागि पाइपलाइनमा रहेका छन् त्यसै गरी सुपरमाई हाइडो पावर लिमिटेड दस करोड रुपियाँ बराबरको दस लाख किताब मेलुङ हाइड्रो पावर कम्पनीले पैँतिस करोड एकतिस लाख रुपियाँ बराबरको पैँतिस लाख एकतिस हजार किताब र बाराही हाइड्रो पावरले सात करोड रुपियाँ बराबरको सात लाख किता सेयर निष्कासनको तयारीमा रहेका छन्